यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज गेवाली। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर अलिकति विश्लेषण गर्ने अनि केही सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने हजुर, स्थानीय तहको निर्वाचनको परिणाम सालाखाला अन्तिम निष्कर्षमा पुग्यो, आयो। सबै ठाउँको अलिअलि, केही ठाउँको बाँकी होइन। अब यो बताइदिनुहोस् त, यो स्थानीय तहको निर्वाचनको परिणामले नेकपा एमाले सबैभन्दा ठुलो पार्टी, हिजोको दिनमा अहिले पनि संसदमा लार्जेस्ट पार्टीको रूपमा नेकपा एमाले नै चाहिँ पहिलो पार्टीको रूपमा, यसले के सन्देश दियो भन्ने, तपाईँ पार्टीको सिनियर लिडर पनि हो, लामो मार्क्सवादको राम्रो स्टडी गरेको व्यक्ति, के सन्देश दियो? पहिलो कुरा त के हुन्छ भने लोकतन्त्रमा जित हार यो निरन्तर चलिरहने प्रक्रिया हो। लोकतान्त्रिक प्रक्रियाले नै चाहिँ पार्टीहरूलाई सुदृढ गर्न सक्छ, लोकतन्त्रलाई सुदृढ गर्न सक्छ। बारम्बारको जय पराजय पछिको अनुभवबाट नै पार्टीहरू सुदृढ हुन्छन्, आफूलाई सच्याउँछन्, हारिँदै जान्छन्, माझिँदै जान्छन्। यो लोकतन्त्रको चाहिँ बहुत ठुलो विशेषता हो। त्यसो भएको हुनाले चाहिँ हामी कहिले जित कहिले हार, पराजय जय पराजयको कुरालाई चाहिँ पहिलो कुरा त यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। मैले यसलाई स्वाभाविक रूपमा ठान्दछु, पहिलो नम्बर। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नेकपा एमालेको 74 को हाम्रो जुन विजय हो, त्यस्तै गरेर 54 सालको हाम्रो दिग्विजय तपाईँलाई सम्झाउन चाहन्छु, कसैले बिर्स्याउन सक्छ। मलाई याद छ, नेकपा एमालेको 54 सालको स्थानीय निकायको निर्वाचन त्यो विजय मात्रै होइन, त्यो दिग्विजय हो। 60% स्थानमा एक्लै एमाले चुनाव जितेको इतिहास हामीले बेहोरेका छौँ। हामीले गरेर त्यो देखाएको, हामीले गरेर भएको, त्यो त्यत्तिकै भएको होइन, हामीले गरेर होइन। त्यस बेला पार्टी जुन बेला एकीकृत अवस्थामा थियो, मदन भण्डारी, मनमोहन अधिकारीदेखि लिएर तमाम नेताहरू सब एक ठाउँमा एकजुट भएका थिए, एक ठाउँमा उभिएका थिए, सिनियर नेता सबै। त्यो दिग्विजय अहिलेसम्म चाहिँ कुनै पनि पार्टीले एमाले अब त्यो हेर्न पाएको छैन। त्यसपछि यता आएर 54 पछि 74 को पनि एउटा विजय हो। 42% एमाले एक्लै प्राप्त गरे हो। त्यति बेला कुनै पार्टीसित जोडिया थिएन। त्यो चाहिँ पनि धेरै महत्त्वपूर्ण कुरा हो, एउटा हाम्रो विजय हो त्यो। त्यसपछि अहिलेको हाम्रो चुनाव, यसलाई तुलना गर्दाखेरि चाहिँ हामी अलिकति पछाडि, खास गरी परिणामको हिसाबले, कार्यकारी पदमा मान्छे पुर्याउने हिसाबले यसलाई हामी चाहिँ वास्तवमा एउटा सानोतिनो धक्का नै मान्नुपर्छ यसलाई। त्यो के कारणले? जति महानगरपालिका छ देशभरिका 6वटा महानगरपालिका, त्यसमध्येका प्रमुखमा कहीँ पनि नेकपा एमाले जित्न सकेन। उपप्रमुखमा काठमाडौँको टुङ्गो लाग्यो सालकाला। त्यस्तै अरू ठाउँमा पनि महानगरका वडाध्यक्षहरू सदस्यहरूमा उपस्थिति छ, तर पत्ता साफ भन्छ नि शून्य। महानगर प्रमुखमा नेकपा एमाले शून्यमा परिणत भयो। त यसलाई अर्को कुरा म भन्दै थिएँ। अब यहाँ त के छ भने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूको पनि काउन्ट हुन्छ। जस्तै सांसदमा एकजना हार्यो भने एकजना जित्ने हार्ने हुन्छ, त्यो आफ्नो कुरा हुन्छ। तर यो चुनावमा त्यस्तो हुँदैन। तर जनमतको हिसाबले चाहिँ जसरी एकदम पत्ता साफ भन्ने आइरहेछ, जनमतको हिसाबले
उपमेयर या उपाध्यक्ष वडा अध्यक्ष वडा सदस्यको हैसियतले चाहिँ पोजिसन राम्रै छ तर फर्स्ट म्यान जुन कार्यकारी प्रमुख हो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यहाँ अरू अलि छायामा पर्दो रहेछ, त्यो कार्यकारी अरू अलि छायामा पर्दो रहेछ तर पनि भोट त आयो, आखिर एमालेलाई आयो, सूर्य चिन्हलाई आयो। काठमाडौँ महानगरपालिकामा हेर्नुहोस् न, आखिर सूर्य चिन्ह हालेको छ, एमालेलाई भोले हालेको छ। पोखरामै भन्नुहोस् एमालेले हालेको छ, सूर्य चिन्हमै हालेको छ। विराटनगर त अब जिति नै सकेको छ भनेपछि जहाँ सेकेन्ड पोजिसनमा या वडा अध्यक्ष या वडा सदस्यहरूमा हाम्रो स्थिति देशैभरि चाहिँ सन्तोषजनक छ। तर मुख्य पदमा चाहिँ हामी हारेका छौँ। अब कङ्ग्रेसकै तुलनामा हामीले गर्ने हो, मुख्य प्रतिस्पर्धी त नेपाली काङ्ग्रेस हो। अनि नेपाली काङ्ग्रेसको तुलनामा हामीले अब अहिलेसम्म अन्तिम परिणाम हेर्दाखेरि चाहिँ लगभग पहिलेको तुलनामा हामीले 120 सेरोफेरो यति नै 120-22 कतिमा बढी काङ्ग्रेसले अगाडि बढेको छ कार्यकारी प्रमुखमा। त्यसो भएको हुनाले यसलाई हामीले दुई ढङ्गले हेर्नुपर्छ। पत्ता साफको ढङ्गले चाहिँ अथवा खत्तम भयो, सिद्धियो, समाप्त भयो भन्ने ढङ्गले यो हुँदै होइन। जनमत हाम्रै राम्रै छ, अरू पदाधिकारी अरू चाहिँ उसमा हाम्रो राम्रै पोजिसन आएको छ। महानगर नगर गाउँपालिकाहरूमा पनि खास गरी कार्यकारी प्रमुखमा मुख्य पदमा चाहिँ हाम्रो घटेको हो, कमजोर भएकै हो। त्यसो भएर यसलाई त्यो ढङ्गले एउटा हामीले जुन परिणाम जुन अपेक्षा थियो हाम्रो ठुलो थियो। म तपाईँलाई अलिकति अलग ढङ्गले एउटा विषय यसैमा उठाएँ, तपाईँले त्यसको व्याख्या गरिदिनु होला। हजुर, देशको राजधानी काठमाडौँ हो, यो महानगरको नेतृत्व कसले लिन्छ त्यसले ठुलो अर्थ लाग्छ, महत्त्व राख्दछ। ठुला ठानिएका नेकपा एमाले जसले विगतमा एमालेले जित्यो, त्यसै गरी नेपाली काङ्ग्रेस जो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी हो भन्छ नि, धेरै पुरानो हो भन्छ। काङ्ग्रेस यस्ता पार्टीलाई राजनीतिमा कुनै भूमिका ननिभाएको ऱ्यापर, एउटा गायक होइन, पेसाले इन्जिनियर, पढाइको हिसाबले इन्जिनियर काम गर्छन् गर्दैन थाहा छैन, तर उनले पाखा लगाइदियो, त्यो पनि 20,000 भन्दा बढी मतको मतान्तर। यसको अर्थ नयाँ पुस्ता पढे लेखेका मानिस काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई दुत्कारदैछन् भन्ने एउटा सामान्य सन्देश मात्रै यहाँको होइन। धरान जो कम्युनिस्टहरूको लाल किल्ला, त्यो पञ्चायत कालदेखि भन्थे, त्यहाँ पनि एउटा स्वतन्त्र व्यक्तिले हर्क साम्पाङ, तिनको बडा अहिले चर्चा छ नेपाली बजारमा, आम सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल सबै, उनले यसरी हराइदिए। त एकातर्फ त्यो छ भक्तपुरको नेमकिपा जो यो सिस्टममा विश्वास गर्दैन, यो सिस्टमबाट देश स्वाहा हुने हो भन्छन्। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा यी सबैको जमानत जफत भयो। अनि यहाँको मात्रै किन, धनगढी देशको पश्चिम क्षेत्र, धनगढीमा स्वतन्त्रको उहाँले जित्नुभयो। अब एउटा एकाध ठाउँमा जस्तो चितवनमा त्यहाँ सारा धुइरेर रेणुले जितिन्, त्यो अलग पक्ष छ सबैको मतले। त्यसै गरी पोखरामा उनको व्यक्तिगत कारणले पनि र सबै पार्टीहरूको सहयोगमा उनले जिते आचार्य। तर समग्रमा हेर्दा यो त पार्टीप्रति नकारात्मक नैराश्यता, वितृष्णा र विकल्पको खोजीमा छन् नेपाली भन्ने अर्थ लाग्दैन? अब के हुन्छ भने नि, पहिलो कुरा त स्वतन्त्र उम्मेदवारले जितिरहेछन्। कुनै पनि नेपाली नागरिक हाम्रो संविधान बमोजिम, संविधानको व्यवस्था बमोजिम, कानुनको व्यवस्था बमोजिम ऊ उम्मेदवार बन्न पाउँछ। ठिक, उसले त सङ्ख्यै भएन, उसले भोट हाल्न पाउँछ। जनताले मन पराएपछि ऊ जित्न सक्छ। ठिक, यो संविधानको व्यवस्था हो, यो हाम्रो सिस्टमको व्यवस्था हो। आज बालेनले जित्नु यो सिस्टमको व्यवस्था हो। सिस्टमले पार्टीबाट मात्रै मान्छे जित्नुपर्छ भनेको छैन नि, पार्टीको प्रमुख भूमिका हुन्छ, अवश्य पनि नेतृत्वदायी भूमिका हुन्छ। तर यो सिस्टमले के भन्छ भने कुनै पनि नेपाली नागरिक उम्मेदवार बन्न पाउँछन्, चुन्न पाउँछन्, चुनिन पाउँछन्, जनताले भोट दिन सक्छन्। त्यो अधिकार संविधानमा व्यवस्था छ। हाम्रो त्यो कानुन, हाम्रो नियम, हाम्रो सिस्टमले त्यस्तो भन्छ। त्यसो भएर जति पनि स्वतन्त्र उम्मेदवारले जितेका छन् त्यो हाम्रो सिस्टमको कारणले जितेका छन्। हाम्रो सिस्टमले ल्याएको छ उनीहरूलाई, त्यो सिस्टमको पनि जित हो। र त्यसरी
कुनै पनि देशमा स्वतन्त्र नागरिकहरूले पनि चुनाव जित्न सक्छन् भन्ने अन्य देशमा अरू देशमा पनि यस्ता उदाहरणहरू विभिन्न ठाउँमा पाइन्छ बेला मौकामा। यसलाई हामीले एउटा ढङ्गले हेर्ने हो भने यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अत्तालिहाल्नुपर्ने चाहिँ अब पार्टी सम्पूर्ण रूपमा फेल भयो असफल भयो भनेर यसलाई भन्नुपर्ने आवश्यकता छैन। हाम्रो सिस्टमको सफलता पनि हो। व्यक्ति पनि तिमीले राम्रो काम गर्न सक्यौ भने व्यक्ति पनि अगाडि आउन सक्छौ। पार्टीहरूले बेठिक गर्यो भनेदेखि तिमीहरूलाई सिस्टमले दण्डित पनि गर्न सक्छ है। पार्टीहरूले गल्ती गर्यो भने यो सिस्टमले के भन्छ भने तिमीलाई जनताले दण्डित गर्छन्। राम्रो काम गर्यो भने तिमी कुनै पार्टीमा लागेको छैनौ भने पनि तिमी आउन सक्छौ भनेर हाम्रो सिस्टमले हाम्रो व्यवस्थाले जुन व्यवस्था हामीले लडेर ल्याएका छौँ त्यसले चाहिँ यही भन्छ के यही भन्छ। अब यो एउटा पाटो यो हो। दोस्रो पाटो के हो भन्दाखेरि चाहिँ देशैभरि धरानदेखि धनगढीसम्म तपाईँले भन्नुभयो र काठमाडौँ जस्तो ठाउँमा जो 2010 सालको चुनावमा वामपन्थीले जितेका ठाउँ हो र विगतको चुनावमा हामीले जितेको मात्र होइन अत्यधिक बहुमतले जितेका ठाउँ हो। सामान्य जित्या होइन हामीले अत्यधिक बहुमतले जित्या यही काठमाडौँमा। र राजधानीमा कसले जित्छ र हार्छ भन्ने कुराको ठुलो अर्थ राख्छ, ठुलो महत्त्व राख्छ। यो सबैले बुझे हो, हामी सबैले बुझेका छौँ। जित्दाखेरि त्यसको बेग्लै देशभरि एउटा सन्देश जान्छ, हार्दाखेरि त्यसको सन्देश एक किसिमको जान्छ। त्यसो भएको हुनाले यो त एउटा त यो सिस्टमको जित हो। दोस्रो कुरा चाहिँ पोलिटिकल पार्टीहरूमाथि राजधानीवासी या सहरवासी कतिपय जनताहरूमा जनताको एउटा पङ्क्तिमा विकर्षण बढ्दै गएको छ है भन्ने कुराको एउटा थ्रेट पनि हो। यसलाई शिक्षाको रूपमा लिनुपर्छ, यसलाई ज्यादै नर्मली रूपमा लिनु पनि हुँदैन। पहिलो त यो सामान्य स्वाभाविक कुरा हो, हाम्रो सिस्टम बमोजिम। दोस्रो कुरो चाहिँ के भन्दाखेरि वामपन्थीहरूको अत्यधिक पकड हुँदै आएको जिल्ला, पटक पटक काङ्ग्रेसले पनि बेला मौकामा जितेकै ठाउँ हो यो होइन। त्यस्तै गरी यो भ्यालीभित्र नै जुन खालको अवस्था उत्पन्न भएको छ यसलाई चाहिँ हामीले ख्यालठट्टाको रूपमा लिनु हुँदैन, यसलाई च्यालेन्जको रूपमा लिनुपर्छ र पोलिटिकल पार्टीहरूले आफूलाई करेक्सन गर्नुपर्छ है भन्ने कुरा यसले हामीलाई बताउँछ। यसबाट गम्भीर शिक्षा लिउँ, यसलाई सामान्य ढङ्गले चाहिँ यो आउँछ जान्छ भन्ने ढङ्गले नबुझौँ भन्ने कुराको पनि एउटा चाहिँ यो विकर्षण चाहिँ किन बढ्यो विभिन्न मानिसको? त्यो जनताले त जनता त स्वतन्त्र छन् नि होइन। यो मत चाहिँ एमालेलाई भोट हाल्ने मान्छेहरूले पनि उता भोट हालेको हो नि र काङ्ग्रेसलाई पनि भोट हाल्नेहरूले पनि उता भोट हाले हो। विगत 74 सालमा त्यति धेरै मत यही ठाउँबाट आयो, त्यो मत आज कहाँ गयो त? अर्कोतिर हामीले उपमेयर उठाएका छौँ, उपमेयरको त यति धेरै भोट आयो फेरि। तर उपमेयरको कुनै सैद्धान्तिक भोट हो र? त उहाँलाई परेको भोट त अरू नै कारण हो भन्छन् माने। तर नै कारण त वैचारिक एमालेको खारिएको एमालेमा लागेको कार्यकर्ता होइन, त्यो त होइन। तर तपाईँको चोइस नै अब कहाँ हुन थाल्यो? तपाईँको मार्क्सवाद कतातर्फ चाहिँ त्यो सोचिँदैछ? यो विचित्र अलिक बुझाइदिनुहोस् न हामी जस्ता मानिसलाई। त्यसो भएर यसमा चाहिँ के भन्दाखेरि जनताहरू चाहिँ किन यस्तो भइरहेछन् भन्दाखेरि चाहिँ केही न केही रूपमा चाहिँ पोलिटिकल पार्टीप्रतिको चाहिँ वितृष्णा बढ्न थालेको हो है। सम्पूर्ण रूपमा यस्तो भयो देशभरि भन्ने कुरा होइन। अहिले चाहिँ केही ठाउँमा स्वतन्त्रले जिते, केही ठाउँमा अलिक सेलिब्रेटी टाइपका मान्छेले जिते, तर समग्रमा त पोलिटिकल मान्छेले जिते हान्। आज पनि अहिले पनि देशभरिको सबै हामीले हेऱ्यौँ, प्रत्येक उम्मेदवारलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ ती राजनीतिक व्यक्तिहरू क्या काङ्ग्रेस छन् क्या एमाले छन् या अरू कुनै पार्टी छन्, तिनी राजनीतिक पार्टी मान्छेहरू धेरै काम गरेका, दुःख पाएका, धेरै मेहनत गरेका। तपाईँलाई भनौँ मेरो तुलसीपुरमा उदाहरण धेरै देशभरि यस्ता उदाहरण छन्। टिकाराम खड्का भनेको चाहिँ तपाईँको एउटा सुकुम्बासी गरिबको छोरा, सुकुम्बासी, अहिले पनि उहाँको घर जग्गा दर्ता छैन के, लाल पूर्जा छैन उहाँको, अहिले आज पनि सुन्नेमा छ, आज दर्ता छैन, यद्यपि घर छ, जग्गा छ, त्यो ऐलानीमा बसाएको त्यहाँको सबैले सल्लाह गरेर बसाएको। त्यस्तो मान्छे तपाईँ कसले पुथ्यो होला हिजो हली, त्यो पनि आज उहाँ एउटा ठुलो जमिनदारसित कम्पिटिसन गर्नुभयो, निकै धनी मान्छेसित। नेपाली काङ्ग्रेसको जुन हुनुहुन्छ उहाँ एउटा राम्रो पुरानो राजनीतिक मान्छे हो, कोही सांसद जितेको, हिजो मेयरमा चाहिँ उठ्नु हार्नुभयो, अहिले चाहिँ एउटा हली भएर कुनै जमाया काम गरे उहाँले जित्नुभयो र लामो राजनीतिक यात्रा, जेल जीवन, भूमिगत जीवन र सारा जीवन होल टाइमर भएर चाहिँ उहाँ चाहिँ कक्षा 9 पास गरेपछि उहाँ चाहिँ 10 सम्म पढेर अनि पुरै होल टाइमर भएर जानुभयो।
यस्ता थुप्रै उदाहरण छन्। एउटा अत्यन्त तल्लो वर्गबाट लामो जीवन राजनीतिक जीवन बिताएका, कम पढेका पनि हुन सक्छन्। त्यो कन्ट्रिब्युसनको कारणले, राजनीतिमा योगदान गरेको कारणले जनताले त्यो चोइस गरे, एउटा सहानुभूति पनि पाएछन्। त्यस्तो पनि छ, धेरै उदाहरणहरू राजनीतिक व्यक्तिहरू नै जितिरहेछन् होइन। तर चाहिँ के भने कहीँ ठाउँमा, कतिपय ठाउँमा यो खालको जुन खालको सेलिब्रिटीहरूलाई बढी मन पराउने राजनीतिक पार्टीप्रतिको एउटा चाहिँ वितृष्णा जुन देखा पर्दैछ, यसलाई हामीले चाहिँ थ्रेडको रूपमा बुझ्नुपर्छ, शिक्षा लिनुपर्छ, यसबाट शिक्षा लिनुपर्छ। तर यो पार्टीहरू फेल भए, असफल भयो भन्ने चाहिँ त्यो साँचो होइन, सत्य होइन, त्यो तथ्यले बताउँछ। त्यसो त्यो ढङ्गले लिनुपर्छ, यसलाई शिक्षाको रूपमा लिनुपर्छ। यसलाई अतिरञ्जित रूपले बुझ्न पनि जरुरी छैन, तर यसलाई गम्भीर रूपमै हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अब छोटकरीमा स्थानीय तहको निर्वाचन सम्पन्नसँगै हजुर प्रदेशको र संसदीय चुनाव त हुन्छ केही समयपछि। यतिखेर 5 दलीय गठबन्धनका कारण नेपाली काङ्ग्रेसलाई धेरै लाभ भएको देखिएको छ। अर्को भयङ्कर लाभ लिने भनेको नेकपा माओवादी केन्द्र हो। अहिले पनि नेपालमा कम्युनिस्टहरू एक ठाउँमा उभिने हो भने अरू कर्नरमा पर्ने दृश्य यो परिणामले पनि देखाउँछ। यो जो वाम एकताको पनि मानिस कतिपय कुरा गर्ने गर्छन्। अब अहिले त के एकता के एकता, तपाईँहरू पनि कहाँ को कमल थापाजीहरूसँग पनि मिलाउनु भयो, हृदय त्रिपाठीहरूसँग पनि, परिवार दलसँग पनि, सबै फेरि त्यो चुनाव चिन्ह पनि बाँड्दै हिँड्नुभयो जो पाए त्यसलाई होइन। अब अर्कोतर्फ काङ्ग्रेस 5 दलीय गठबन्धन बनाएर हिँड्यो। यो समग्र तस्विरलाई चाहिँ हेर्दा नेपालको राजनीति एउटा सामान्य मानिसले हेर्दा कसरी पुग्छ होला? अब के छ भन्नुहुन्छ भने एमाले र माओवादी नेपाली काङ्ग्रेसको बिचको चाहिँ मुख्य प्रतिस्पर्धा हो अहिलेसम्मको 48 सालदेखि आजसम्म हेर्नुहोस्। तर प्रचण्डजी त म त एमाले सरह अब हैसियतमा पुगिसकेँ भन्ने ठान्नुहुन्छ नि त। यो पछिल्लो घटनाले त त्यस्तो देखाउँछ त। त्यो त परिणामले देखिँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले 48 सालदेखि बिचको 64 सालको परिणाम बाहेक त्यसलाई अपवादको रूपमा हेर्नुपर्छ। 64 सालमा एउटा नयाँ खालको एउटा विशेष परिस्थिति भन्नुहोस् त्यसलाई। त्यो बाहेक अब नेपाली काङ्ग्रेस र एमाले कहिले फर्स्ट सेकेन्ड हुँदै आएको पार्टीहरू, निरन्तर दुईवटा कम्पिटिटरहरू। र यो विचारधारात्मक रूपमा यस्तो भएको छ कि नेपाली काङ्ग्रेस भनेको नेपालको एउटा पुँजीवादी लोकतान्त्रिक पद्धति अनुसार चल्ने, नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, तर यो पुँजीवादी लोकतन्त्र, क्यापिटलिस्ट मोड अफ डेमोक्रेसी हो। त्यो जतिसुकै अब यसलाई काङ्ग्रेसले अन्यथा नमाने हुन्छ। उहाँहरूले आफूलाई पनि प्रजातान्त्रिक समाजवादी भन्नुहुन्छ, तर त्योभन्दा पनि उहाँहरू मूलत चाहिँ के भन्दा पुँजीवादी लोकतन्त्रको त्यो सिद्धान्त, नीति, सिस्टम नै त्यही हो उहाँहरूले अपनाएको विचार। नेकपा एमाले समग्रमा के हो भन्दाखेरि चाहिँ सोसलिस्ट डेमोक्रेसी, समाजवाद र डेमोक्रेसी र अपनाउने एउटा पार्टी हो। त्यसो भएर यी दुईवटा डेमोक्रेसीको लागि मिलेर लडेका पार्टीहरू आगामी दिनमा पनि डेमोक्रेसी जोगाउनुको लागि यी दुईवटा पार्टी मिल्न आवश्यक छ। कसकोबाट खतरा छ र मिल्नु आवश्यक छ? अझै पनि नेपालमा चाहिँ के भने कहीँ न कहीँ डेमोक्रेसी फेल हुँदाखेरि चाहिँ प्रतिगामी शक्तिहरू कहीँ न कहीँ आउन सक्छन्। प्रतिगामी भनेको राजा? त्यो अझै पनि हामी हेरिरहेछौँ नि। राजा आऊ देश बचाऊ भन्ने कुरा चाहिँ अब चुनावमा पनि हिजोभन्दा आज अलिकति सिट पनि बढाएको छ। त्यो मौका हेरेर बसिरहेको छ त्यो शक्तिले। देशव्यापी केही न केही उनीहरूले थोरै धेरै भए पनि ल्याइरहेछन्, प्रयत्न चलिरहेछन्। त्यसो भएको हुनाले चाहिँ नेपालमा डेमोक्रेसीलाई कुनै पनि थ्रेट छैन भनेर बुझ्नु गल्ती हुन्छ। खास गरी नेपालको सन्दर्भमा डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, तर राजनीतिक पार्टीहरूले गल्ती गर्दा, कमजोरी गर्दाखेरि चाहिँ लोकतन्त्रलाई खतरा हुन सक्छ भन्ने कुरा हाम्रो आफ्नै अनुभव छ, लामो समयको अनुभव छ। त्यसरी यी दुईवटा मूल प्रतिस्पर्धी पार्टी हुन्, दुईवटा विचारधारा फरक छ। एउटा समाजवादी लोकतन्त्र हो, अर्को पुँजीवादी लोकतन्त्र हो। यसैको बिचको प्रतिस्पर्धा हो यो मूलतः, मैले त्यो भनेको। यस्तो भनिरहँदाखेरि चाहिँ अहिले चाहिँ नेपालमा लामो समयदेखि के छ भने नेपालमा वामपन्थीहरूको मत बढी छ। लामो समयदेखि वामपन्थीहरूको जनमत के छ भनेदेखि स्वाभाविक रूपमा मेजोरिटीमा छ। अहिलेको रिजल्ट हेर्नु हो भनेदेखि टोटल वामपन्थी जोड्दा मेजोरिटीमा छ। तर वामपन्थीहरूको बिचको समस्या के हो भन्दाखेरि उनीहरू एक ठाउँमा बस्न नसक्ने, एक ठाउँमा बसेर त्यसलाई
म्यानेज गर्न नसक्ने, आफूभित्रका अन्तर्विरोधहरूलाई ठिकसँग हल गर्न नसक्ने त्यो कमजोरी वामपन्थीहरूमा देखिन्छ। र टुक्रा एक ठाउँमा उभिन नसक्ने, अब यहाँ तालमेल गर्न नसक्ने, अब हेर्नु कम्युनिस्टहरू बीच अलिकति निकटता राख्न नसक्ने कारण के हो? एक दर्जन कम्युनिस्ट पार्टी, नेपाल जस्तो सानो देशमा दर्जनौं कम्युनिस्ट पार्टी, सिद्धान्त एउटै छ, नीति एउटै छ। अब ठिक छ, अब कतिपय कुराको अलिकति पार्टीहरूको फरक होला, नारायण मान्जीको फरक होला, अर्काको, तर समग्रमा अहिलेका नेपालका कम्युनिस्टहरूको के हो छ भन्दाखेरि लोकतान्त्रिक प्रणालीबाट अगाडि जाने हो, शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक प्रणालीबाट समाजवादको आधार तयार गर्ने हो, समाजवादलाई प्राप्त गर्ने हो, मुलुकलाई समृद्ध बनाउने हो। भन्नुहोस् त, मार्क्सवाद लेनिनवाद भन्ने मार्गदर्शक सिद्धान्त हो, साम्यवाद उच्चतम लक्ष्य हो, अन्तिम गन्तव्य भन्ने सबैको एउटै होइन र? एउटै हो नि, सिद्धान्त एउटा, नीति एउटै, गन्तव्य पनि एउटै हो। कसैले अहिले विद्रोह गर्ने, हतियार उठाएर चाहिँ लड्ने भन्ने कुरा त छैन अहिले। के एकाध अलिअलि विप्लवले अभ्यास गरे त्यो पनि फेल भयो भनेपछि त कम्प्लिटली फेल भयो। त्यसो भएको हुनाले लक्ष्य, सिद्धान्त, उद्देश्य सबै एउटै छ, हिँड्ने बाटो पनि एउटै छ, तर एक ठाउँ बसेर काम गर्न नसक्ने, एक ठाउँ बस्न नसक्ने, मिल्न नसक्ने, यो एउटा जुन खालको स्थिति देखिन्छ। त्यो आन्तरिक कारणले कि बाह्य अथवा के कारण? मूल त आन्तरिक नै हो, जतिसुकै गरे पनि आन्तरिक कारण प्रमुख कारण हुन्छ। आन्तरिक रूपमा मिलेर बस्न सक्ने हो भनेदेखि बाह्य जतिसुकै प्रयास गरे पनि केही हुँदैन, होइन? त्यसो गरेर चाहिँ अब 74 सालमा हामीले एउटा ठुलो एउटा फड्को मार्यौँ, आश्चर्यचकित वास्तवमा हुने किसिमको चाहिँ हामीले गऱ्यौँ। माओवादी र एमालेको बिचको जुन एकता थियो त्यो आवश्यक थियो, त्यो जरुरी थियो, त्यो जनताले अनुमोदन गरेको थियो एकता। यो त खालि पार्टीहरू, कार्यकर्ताले, नेताले मात्रै गरेको एकता थिएन त्यो। त्यो चाहिँ के हो भने हामी निर्वाचनको बेलामा दुईटा पार्टी थियौँ, दुईटा पार्टी तालमेल गऱ्यौँ र जनतालाई हामीले के भन्यो भन्दाखेरि चाहिँ यो चुनावपछि हामी एउटै पार्टी बनाउँछौँ र कम्युनिस्ट पार्टीको सरकार, बहुमतको सरकार बनाउँछौँ। त्यसपछि नेपालमा राजनीतिक स्थिरता दिन्छौँ, विकास गर्छौँ, मुलुकलाई समृद्ध बनाउँछौँ। हामीले घोषणापत्र जारी गऱ्यौँ, राम्रो घोषणापत्र। जनताले जम्मै हाम्रो घोषणापत्र, हाम्रा कुरालाई पत्या विश्वास गरेर जनताले के ठाने भन्दाखेरि हिजो जेसुकै भएको भए तापनि मार्ने मर्ने स्थिति रह्यो दुईटा पार्टीको बिचमा। त्यस्तो हुँदाहुँदै पनि अब कम्युनिस्ट एकताबद्ध हुन्छन्, एउटै पार्टी बनाउँछन्, एउटा कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्छ र अब देशमा चाहिँ अब हाम्रो दिन फिर्छ भन्ने जुन विश्वास भयो र कम्युनिस्ट पार्टी एउटै हुन्छ अब भन्ने आधारमा झन्डै 2/3 बहुमत, एउटा आश्चर्यजनक एउटा दिग्विजय कम्युनिस्ट पार्टीले हासिल गर्यो। त्यो नेपालको इतिहासमा मात्रै होइन, संसारको आजसम्मको कम्युनिस्ट आन्दोलनको इतिहासमा मल्टी पार्टी कम्पिटिसनको आधारमा वडादेखि लिएर राष्ट्रपतिसम्म दिग्विजय हासिल गरेको नेपालमा पहिलो घटना हो, संसारमा पहिलो घटना। रुस, चीन लगायतका देशमा भियतनाम लडेर, युद्ध लडेर, मरेर लाखौँको बलिदान, विद्रोहबाट चाहिँ के भन्दा कम्युनिस्टहरू आए। चीनमा अहिले पनि चलिरहेछ, भियतनाममा चलिरहेछ, होइन? तर नेपालमा एउटा नयाँ अभ्यास, जनताको बहुदलीय जनवादको मान्यता सफल भएको हो। नेकपा एमालेको विचार सफल भएको हो, यो मदन भण्डारीको विचार सफल भएको हो, तर त्यसलाई हामीले टिकाउन सकेनौँ। तर अब ओह्रालो लाग्ने क्रम हो। अब के पोजिसन? अब त पोजिसन त राम्रो छैन त भएको। यो आवश्यक थियो, जनताले अनुमोदन गरेको थियो, त्यो ऐतिहासिक थियो, त्यसलाई टिकाउनु पर्ने थियो, त्यसलाई चलाउनु पर्ने थियो। र आजको यो चुनाव कमरेड केपी शर्मा मेरो अध्यक्षको नेतृत्वमा उहाँ प्रधानमन्त्री भएर यो चुनाव गर्नुपर्ने थियो। सरासरी भन्ने हो भने असफल भएको। हजुर, को असफल भएको हो? गर्नुपर्ने थियो, तर हामी चलाउन सकेनौँ। के कारण? दुःखद हो, कसको कारणले? हामी एक ठाउँ बस्न सकेनौँ। बडो दुःखद कुरा हो, धेरै दुःखद कुरा हो। यो चाहिँ म जस्ता हजारौँ हजार नेता कार्यकर्ता र सम्पूर्ण नेपाली जनताको लागि। ओलीजीलाई केही भन्न चाहनुहुन्छ? यो सम्पूर्ण जो घटना दुःखद कुरा हो। यो एउटा विभाजनको एउटा अवस्था, दोस्रो पार्टी हार्यो नि त, यो समग्रमा त हार्यो नि पार्टी। यसमा के छ भन्दाखेरि अब ओली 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 भनिरहेछन् नि मान्छेहरूले, म त्यो मात्रै भन्दिनँ। हेर्नुहोस्, त्यो ओली ओली मात्रै भनेर अहिले चाहिँ ओलीजी भनेको छ, अनि त्यसपछि सारा आफ्ना दोष जति जम्मैले, तलकाले पनि तलै दोष लुकायो, अनि माथिकाले माथि दोष लुकायो, साराले लुकायो, आफूमा भएका कमी कमजोरीहरू। यो नमिल्न दिनको लागि त हामी सबैको कुनै न कुनै रूपमा भूमिका भयो नि। एक्लो ओली हो त? एक्लो ओलीले मात्रै गर्दा भएको हो त? साँच्चै हो कि साँच्चै यो यथार्थ हो त भन्दाखेरि एक्लै ओलीले त होइन नि। यो त मिल्न नदिनको लागि तलदेखि माथिसम्मका हामी कतिले कस्तो किसिमको भूमिका निर्वाह गऱ्यौँ भन्ने कुरा त सबैले आफ्नो छातीमा
हात राखेर सोध्नुपर्छ नि। एक्लो नेताले मात्रै त यो सबै यो सारा सब गर्न सक्छ। एक्लो नेताले दिग्विजय गर्ने, एक्लो नेताले डिजास्टर गर्ने हैन। हिजो चाहिँ सबै चुनाव जिता ओलीले मात्रै, आज सबै हराए ओलीले मात्रै हुन्छ? म त्यस्तो मान्ने पक्षमा छैन र यस्तो साँचो हुँदै होइन, त्यो सत्य कुरा हुँदै होइन। एउटा यस्तो वातावरण सिर्जना गरिएको छ, हिजो 74 मा चुनाव जितायो ओलीले जितायो, अनि पार्टी फुटायो ओलीले फुटायो, आज हारियो ओलीले गर्दा हारियो, यो सबै बिग्रियो ओलीले गर्दा बिग्रियो, जे जति बन्यो ओलीले गर्दा बन्यो, जे जति बिग्रियो ओलीले गर्दा बन्यो भन्ने किसिमको जुन एउटा कन्सेप्ट छ त्यो के हो भन्दाखेरि जे गरे राजाले गरे भन्ने मान्यतासँग मिल्छ। यो राजा महान हुन्, सबै राजाले गर्छन्, यस संसार भगवानले चलाउँछन्, या एउटा यस्तो दिग्विजय, एउटा यस्तो देदीप्यमान अलौकिक व्यक्तिले अवतार लिनेछ र अनि देश हाँक्नेछ, पार्टी हाँक्नेछ भन्ने एउटा सामन्ती मान्यता जुन हो त्यो मान्यता जस्तै हो यो। त्यो कुरा साँचो होइन। साँचो आफ्नो आफ्नो ठाउँमा सबै सबैको कमजोरी रह्यो। प्रचण्डजीको के कमी रह्यो, माधव नेपालजीको, वामदेवजीको हेर्नुहोस् है, सचिवालयमा 9 जना हुनुहुन्थ्यो नि, उहाँको के कमजोरी रह्यो, हामी स्थायी कमिटीका सदस्यहरू कसको कहाँ कमजोरी रह्यो होइन। कसले माधवलाई उकास्यौँ या कसले प्रचण्डलाई उकास्यौँ, कसले ओलीलाई उकास्यौँ होला। अर्थात् हामीमा मिलेर काम गर्ने र पार्टीभित्रका कन्ट्राडिक्सनहरूलाई, अन्तर्विरोधलाई वैज्ञानिक ढङ्गले हल गर्ने चेतनाको विकास भइसकेको छैन। केही साथी, तपाईँकै साथीहरूले, मैले भन्दा कनिष्ठ या समकालीनले पनि ओलीजीका कारणले चुनाव हार्यो, ओलीजीले अब यसपटक ओलीजीले राजीनामा गर्नु राम्रो हुन्छ, मार्ग प्रशस्त गर्नु नैतिकताको कारणले भन्ने दृष्टिकोण पनि वास्तवमा सत्य के हो जस्तै भन्नुहोस् न, ओलीजीकै कारणले 74 मा चुनाव जितियो, ओलीजीकै कारणले सरकार बन्यो, जे जति भयो सबै चाहिँ ओलीजीले गर्नुभयो र आज जे कमजोरी भएको छ सबै ओलीजीले गर्नुभएको भन्ने ठाउँमा पुग्ने हो भनेदेखि चाहिँ हामी त्यो अलौकिक शक्ति चाहिँ को कल्पनामा छौँ हामीहरू होइन। बिगार्छन् भने उनीहरूले बिगार्छन् र सपार्छन् भने उनीहरूले सपार्छन् भन्ने जुन एउटा चाहिँ ईश्वरीय शक्ति नै चलाउँछ देश भन्ने एउटा मान्यता हो। समाजलाई ईश्वरले चलाउँछ भन्ने मान्यता जो अवैज्ञानिक मान्यता हो, गैर मार्क्सवादी मान्यता हो, अलोकतान्त्रिक मान्यता हो। त्यसैमा उभिएर विश्लेषण गर्दा त्यो कुरा ठिक होला, तर त्यस्तो होइन भने हामी सबैले गर्दा कलेक्टिभली मिलाए सबैले मिलाउने हो, बनाए हामी सबैले बनाउने हो, बिगारे हामी सबैले गर्दा बिग्रिन्छ है। मुख्य नेताको हिसाबले उसको केही ठुलो भूमिका हुन्छ। प्रचण्डजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँको भूमिका, केपीजीको भूमिका, सचिवालय सदस्य, त्यसमा वरिष्ठ नेताहरूको भूमिका, मिलाउने कुरामा पनि बिगार्ने कुरामा पनि। यतिखेर तपाईँ कलेक्टिभली यसलाई सामूहिक उत्तरदायित्व मतलब सामूहिक रूपमा लिनुपर्छ यसलाई, र मुख्य नेताको हैसियतले जो मुख्य हुनुहुन्छ, अलि ठुला नेताहरू हुनुहुन्छ, उहाँहरूले जिम्मा लिनुपर्छ। त्यसो भएको हुनाले अहिले यो कसैप्रति दोष पन्छ्याउने भन्दा सबैले आत्मसमीक्षा गरौँ भन्छ कि मैले। म युवराज गिवाली यहाँ उभिएर तपाईँसँग बोलिरहेको छु दुनियाँ अगाडि, मैले चाहिँ के भन्दा मेरो त केही पनि कमजोरी छैन, मेरो त कुनै पनि त्यसमा भूमिका छैन भनेर आफू सम्पूर्ण रूपमा चोखो भएर अनि जम्मै अन्त कुरा पन्छ्याउनेतिर चाहिँ गइसकेपछि त सबै त्यही गर्ने भयो नि त। ओलीजी त्यही गर्नुहुनेछ, प्रचण्ड त्यही गर्नुहुनेछ, माधव नेपाल त्यही गर्नुहुने भयो, मैले त्यही गर्ने भएँ। हामी सबैले के गर्ने भयो भन्दाखेरि कमजोरी जति अन्त पन्छाइदिएपछि आनन्द भइहाल्यो। त्यसो जति पनि उपलब्धि प्राप्त हुन्छ त्यो हामी सबैको प्रयास हो। कमजोरी हुन्छ, हामी सबैका कमजोरी कहीँ न कहीँ धेरै थोरै मात्रामा छ भन्ने यथार्थलाई, साँचो कुरालाई हामीले जस्ताको तस्तै बुझ्नुपर्छ। र तर ओलीजीले चाहिँ अब के गर्नु पर्यो त? नैतिक हिसाबले उहाँले राजीनामा दिनुपर्छ भन्ने स्ट्यान्ड तपाईँको राय? तर अब यस्तो छ हेर्नुहोस्, के छ भन्ने नि मैले अलिक समग्रमा हेर्छु, यो के एकदमै चाहिँ डिजास्टर, एकदम सत्यानाश, सर्वनाशको रूपमा यसलाई बुझ्नुहुन्छ त? अहिले पनि नेकपा एमालेको भोटको स्थिति हेर्नुहुन्छ भनेदेखि अब त्यो जम्मै जोडेर त मैले हेरेको छैन, तर त्यो कमजोर छँदै छैन। समग्रमा भोट कमजोर परिणामको हिसाबले पनि विगतसँग तुलना गर्दा मात्र के हो, प्रतिस्पर्धी दलसँग 54 सालको 74 सालको तुलना गर्दाखेरि पो यो कमजोर भएर होइन भने काङ्ग्रेस एमाले भनेको त निरन्तर फर्स्ट सेकेन्ड हुँदै आएको पार्टीहरू हो, कम्पिटिटर हो, कहिले को अगाडि कहिले को पछाडि रहने स्थिति हो। र पपुलर भोटको हिसाबले भन्ने भनेदेखि त्यति कमजोर होइन, यद्यपि घटेको चाहिँ हो। म ठ्याक्कै हिसाब अहिले मसित डाटा भन्छ नि। अब फेरि
गठबन्धनले कति भोटले जित्यो भन्ने कुराको पनि हिसाब छैन, किनकि मिलेर चुनाव लडेको थियो। मिलेर चुनाव लड्दा एकुरेट के हो त? काङ्ग्रेसको एकुरेट कति हो, माओवादीको कति हो, त्यो त उहाँहरू चाहिँ छ। तर हाम्रो चाहिँ आउँछ, करिब हाम्रो चाहिँ आउँछ। त्यसो भएको हुनाले चाहिँ पपुलर भोटको हिसाबले भन्ने हो भने अनि फर्स्टदेखि सेकेन्ड भोट, सेकेन्ड पोजिसनहरू जहाँ जहाँ उपमेयर, उपाध्यक्षहरू, वडा अध्यक्षको हिसाबले भन्ने हो भने त्यस्तो कमजोर चाहिँ होइन। तर फर्स्ट जुन एउटा मुख्य कार्यकारी पद हो त्यो ठाउँमा त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ वास्तवमा कमजोर भएकै हो, हामीले सोचेअनुसारको परिणाम नआएकै हो। र हामीले चुनावको बेलामा हामीमा अति महत्त्वाकांक्षा थियो, हामीमा अति विश्वास थियो। के थियो आन्तरिक तपाईँहरूको बुझाइ के थियो? पहिलो शक्ति बन्छौँ भन्ने? यस, एकदम एकदम चाहिँ हामीभित्र कस्तो थियो भन्दाखेरि, किन साँचो भनिदिनुहोस्। साँचो तपाईँलाई किन दुनियाँको अगाडि किन साँचो कुरा के भन्दा हामी विभाजन भए पनि माधवजीसँग जनमत धेरै गएको होइन। नतिजाले पनि मिलेर चुनाव लड्दाखेरि पनि उहाँको नतिजा देखियो, सबै ठाउँमा मिलेर गर्दा कमजोर देखियो। यसको मिलेर चुनाव लड्दाखेरि पनि अरू काङ्ग्रेस माओवादीले भोट हाल्दाखेरि पनि उहाँहरूको पोजिसन के छ भने ठाउँ ठाउँमा, प्रत्येक ठाउँमा वडा अध्यक्षदेखि लिएर सदस्यसम्म हामीले हेरिरहेछौँ। त उहाँसित जनमत धेरै गएको होइन, जाँदैन थियो। त्यो मेरो विश्लेषण हो। पार्टीको रूपमा अब जीवित रहने अवस्थामा नेकपा समाजवादी रह्यो कि रहेन, के रह्यो? त्यो तपाईँको अहिलेको प्रश्न त्यो सक्नु त्यसमा जाउँला। त्यसो भएको हुनाले जनमतको हिसाबले सर्वनाश भयो, सत्यानाश भयो, ध्वस्त भयो भन्ने कुरा गलत हो, होइन त्यस्तो। जनमत चाहिँ पोजिसन राम्रै छ होइन। तर चाहिँ के भने त्यो मुख्य पदमा जित्नुपर्ने भनेको त मुख्य कार्यकारी पदमा हो नि। जित हार त मान्छे त्यसलाई हेर्छ होइन। अब अरू पद कति जित्यो भन्ने कुराको मान्छेले त्यति क्यालकुलेसन गर्दैन। मान्छेले मुख्य पदमा, फेरि काम गर्ने पनि मुख्य पद जो छ होइन, त्यसबाट गर्ने हो। त्यो पदमा चाहिँ हामीले वास्तवमा चाहिँ अपेक्षा गरे अनुसार भएन र त्यो कमजोर भएकै हो। त्यसमा हामीले पराजित भएकै हो। यो यथार्थ हो। यो यथार्थलाई फेरि बुझ्न सकेनौँ भनेदेखि अर्कोपल्ट गल्ती गर्छौँ हामीले। यसलाई स्थितिलाई जस्ताको तस्तै विश्लेषण गर्न सक्यौँ भनेदेखि आगामी दिनमा कसरी जाने भन्ने किसिमले चाहिँ योजना बनाउन सजिलो हुन्छ के। त्यसो भएर यो चाहिँ जुन खालको हामीले पराजय भएका छौँ मुख्य कार्यकारी पदहरूमा, त्यसलाई गम्भीर रूपमा लिनुपर्छ। त्यसमा मुख्य कुरा भनेको 5 दलीय गठबन्धन हो। मेरो नेतृत्व होइन, नेतृत्व होइन, एमालेको नेतृत्व होइन, 5 दलीय गठबन्धनका कारण हार्यो भन्नु। 5 दलीय गठबन्धन मुख्य कुरा। प्रतिस्पर्धीले त हराउन खोजिहाल्छ नि, त्यो त आफू हार्नुमा को जिम्मेवार भन्ने परिस्थितिमा भर पर्छ के। परिस्थिति, राजनीतिक परिस्थिति मुख्य कुरा हो। अहिले चाहिँ के भन्दा शक्ति सन्तुलनमा फेरबदल के भयो भन्दाखेरि 5 दलीय गठबन्धन बन्यो। 5 दल मिलेर एमालेलाई धुलो चटाउने योजनाका साथ उहाँहरू त्यही अनुसार योजना बनाएर 9 दलीय गठबन्धन भन्छन् नि। त्यो त अब भन्नको लागि मात्रै कहीँ पनि हामी माथि परिवार दल, कमल थापाहरू, एकाध स्थानीय तहमा चाहिँ रोल्पामा त काङ्ग्रेस र एमाले मिलेर माओवादीको विरुद्ध लडेको छ, कोही माओवादी र एमाले पनि मिलेको छ। त के भन्दा स्थानीय तहमा केही ठाउँमा विभिन्न दलसित मिलेको छ। मैले उदाहरणको रूपमा भनिहालेँ, काङ्ग्रेससित मिलेको छ, माओवादीसित मिलेको छ, अरू विभिन्नसँग मिलेको छ। तल के खालको गठबन्धन यो? कसरी हराउन, कोसँग मिलेको, के राजनीति भयो यो? त्यो राजनीति कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहाँ जो बलियो छ नि, सबभन्दा बलियो छ, त्यसलाई पराजित गर्नको लागि चाहिँ त्यो अरू पक्षले के गर्छ भन्दा सबभन्दा बलियोलाई चाहिँ हराउनको लागि चाहिँ उनीहरूले अरूसित मिल्छन्। यो स्वाभाविक हो। त्यसलाई फेरि तपाईँले लोकतन्त्रमा अन्यथा लिनु हुँदैन, संसारमा हुन्छ त्यस्तो। जो एउटा विचार, एउटा राजनीति भनेको दर्शनले गाइड गर्छ नि। अब त्यो विचार लिएर जाने हो, जनताले त्यो विचार, त्यो पपुलारिटी, त्यो दर्शन कार्यान्वयनमा, यो त गैर दलीय प्रकृति भयो। त्यसैले यो पार्टी लड्नुको स्थानीय तहमा के तोक्छ र भन्ने सन्देश भएन भने स्थानीय रूपमा नेकपा एमालेको चाहिँ नीति कार्यक्रम लागू गर्नुको लागि एमाले जित्नु पर्यो नि। दर्शन त त्यहाँ लागू होला नि, सिद्धान्त त्यहाँ लागू होला नि। एमालेको घोषणापत्र अनुसार काम गर्नको लागि त एमाले जित्नु पर्यो या अमुक पार्टीले जित्नु पर्यो। आफूले जित्नको लागि हरसम्भव प्रयास गर्नु पर्छ। लडाइँमा त जित्नु मूल कुरा हो नि। अनि नैतिकता भन्दै हार्नु चाहिँ मूल कुरा होइन, विभिन्न ढङ्गले जित्नु मूल कुरा हो। जित्दाखेरि तपाईँले जित्नुभयो, तपाईँले आफ्नो नीति कार्यक्रम लागू गर्न सक्नुहुन्छ। बहुदलमा जसरी पनि जित्नै पर्यो, जसरी पनि, जस्तो हत्कण्डा अपनाएर पनि, जोसँग मिलेर पनि, प्राकृतिक अप्राकृतिक या अराजनीतिक मानिसलाई उम्मेदवार बनाएर भए पनि जसरी पनि जित्ने। तपाईँले जित्नुभयो भने तपाईँले आफ्नो नीति कार्यक्रम लागू गर्न सक्नुहुन्छ। जित्नु भएन भने
तपाईँले चाहेका नीति कार्यक्रम लागू हुँदैन, त्यसबाट जित्नुपर्छ। लडाइँ चलिरहने भयो। लडाइँ भनेको जित्नको लागि हो के हो कि भन्नुहोस् न। लडाइँ भनेको जित्नको लागि हो। जित्ने कसरी भनेको आफ्नो शक्ति सुदृढ गरेर हो। एक्लै सकिन्न भने अरूलाई मिलाएर, यो त जेनरल कुरा हो नि, संसारभरिको सामान्य नियम हो। यो एउटा पोलिटिकल साइन्सले पनि सामान्य कुरा हो। तपाईँ जित्नुहुन्छ, आफ्नो नियम, आफ्नो नीति, आफ्नो घोषणापत्र कार्यक्रम लागू गर्न सक्नुहुन्छ। हो त्यसो भएको हुनाले यस्तो जहिले पनि गरिन्छ, जसले पनि गर्छ, सामान्य कुरा हो। त यसो गर्दाखेरि चाहिँ 5 दलीय जुन गठबन्धन एमालेको विरुद्ध मोर्चाबन्दी भयो, त्यो मोर्चाबन्दी नै अहिले चाहिँ परिणाम चाहिँ हाम्रो कमजोर हुनुको मूल कारण हो। त अरू यति मात्रै कारण हो त? यति मात्रै होइन, अरू पनि कारण छन्। अरू पनि कारण हुँदाखेरि अहिले एउटा हाम्रो कस्तो देखियो भन्दा पार्टीमा गुटबन्दी छैन तर अन्तर्घात भयो। अन्तर्घात भयो है। म दुईटा कुरा भन्दैछु है। गुटबन्दी छैन तर अन्तर्घात भयो। यसले एउटा सङ्केत गर्छ के होइन। हिजो अध्यक्षले पनि भन्नुभएको छ भयानक ठुलो अन्तर्घात। त्यो उहाँले त्यसलाई आफ्नो ढङ्गले विश्लेषण गर्नुभएको छ। मैले पनि के देखेको छु भन्दाखेरि चाहिँ एमालेमा गुटबन्दी छैन, ब्लक छैन के। जस्तो हिजो ब्लक हुन्थ्यो, फलानाको गुट, यस्ता नेता गुट छैनन्। एमाले पार्टी छ, व्यक्ति छन्, आफ्ना अन्तर्विरोधहरू, आफ्ना विचारहरू, व्यक्तिले आफ्नो इन्डिपेन्डेन्ट राख्न पाउँछ होइन। यो एमालेको लागि चाहिँ ठुलो सम्पत्ति थियो, असाध्यै सकारात्मक कुरा थियो यो कुरा। गुट रहित पार्टी जसरी हामीलाई उम्मेदवार तय गर्नुको लागि हामीलाई समस्या भएन, किन गुटबन्दी छैन, सजिलो भयो। तर खतरनाक कुरा के हो भन्दाखेरि चाहिँ गुटबन्दी नहुँदाखेरि पनि अन्तर्घात यस्तो कसरी भयो? तपाईँ पार्टीको उपाध्यक्ष यो खिलेर यो विषय उठान गरे यस्तो भयो काठमाडौँमा किन यस्तो भयो? यो गुटबन्दी नहुँदा पनि अन्तर्घात किन भयो? यस कारणले भयो कि अब हामीभित्र सिद्धान्त, पार्टी, विचारप्रतिको निष्ठता, नीतिनिष्ठता, सिद्धान्तनिष्ठ, सिद्धान्तप्रति, पार्टीप्रति, देश र जनताप्रतिको प्रतिबद्धतामा कमी आउँदैछ है। यो गम्भीर इन्डिकेसन हो, गम्भीर सङ्केत हो कि गुटबन्दी नहुँदै पनि अन्तर्घात भइरहेछ। गुटबन्दी हुँदा त फलानु गुटले हराउनलाई गर्यो भन्न एउटा पन्छ्याउन सजिलो हुन्थ्यो, तर गुटबन्दी छैन तर अन्तर्घात भइरहेछ भनेदेखि यसको तात्पर्य के हो भन्दाखेरि चाहिँ हाम्रो पार्टी पङ्क्तिभित्र अहिले काठमाडौँमा भन्नुहोस्, बालेनले त्यत्रो ल्यायो त एमालेका भोट पनि त गए त पब्लिक त जहाँसुकै जान्छ। तर एमालेका कार्यकर्ताहरू पनि एकातिर अरू ठाउँमा वडा अध्यक्षलाई हाल्नु, वडा सदस्यलाई हाल्नु, उपमेयरलाई भोट हाल्ने, तर मेयरमा भोट नलाल्ने भइसकेपछि के भयो भन्दाखेरि चाहिँ आफ्नो इन्ट्रेस्ट, आफ्नो चोइस अनुसार चाहिँ अब कार्यकर्ताहरू पनि लाग्ने भयो। उनीहरूको पार्टी, सिद्धान्त, नीति, विचारप्रतिको प्रतिबद्धतामा कमी आउँदैछ है। त्यसो भएर हामीले पार्टीलाई अझ कार्यकर्ताहरूमा एउटा ट्रेनिङ, एउटा प्रशिक्षण, एउटा चाहिँ त्यसलाई खार्नुपर्ने, माझ्नुपर्ने, तिखार्नुपर्ने आवश्यकता छ भन्ने कुरा यसले देखिन्छ। म तपाईँसँग काठमाडौँ र पोखराको घटनालाई जोडेँ। त्यसो एउटा 5 दलीय गठबन्धन भयो। अरू कुरो अलिअलि चाहिँ पैसाको व्यापक प्रयोग पनि हो के, पैसाको पनि प्रयोग एकदम। अब एमालेले पनि सिस्टमको असफलता होइन, यसरी उम्मेदवार चयन हुन्छ, यसरी यो सिस्टमभित्र अब सामान्य मानिसलाई त चुनाव जित्न गाह्रो हुन थाल्यो पनि भन्छन् नि। अनि लोकतान्त्रिक विचार र मान्यताले जनतालाई खरिद बिक्री गरेर कहीँ पनि भन्दैन, कहीँ पनि लोकतान्त्रिक पक्ष हावी हुन थाल्यो। तर त्यो विचार, त्यो पक्ष हावी हुन थाल्यो। त्यो चाहिँ हाम्रो आर्थिक आधार मूल कारण हो। हाम्रो इकोनोमिक जुन सिस्टम छ त्यो सिस्टममा दलाल पुँजीवाद हावी छ, त्यसको प्रभाव राजनीतिमा परेको छ। त्यसो भएर लोकतन्त्रको दोष होइन त्यो। लोकतन्त्र त जहिले पनि मूल्य मान्यताकै कुरा जोड दिइरहेछ। हेर्नु, संसारभरिको लोकतन्त्र आजसम्म लोकतान्त्रिक विचारहरू जसरी आएका छन् त्यसमा चाहिँ के भनेदेखि यो खरिद बिक्री गर्ने कुरा चाहिँ बिल्कुल गलत हो, बेठिक हो। यसलाई सर्वथा हतोत्साहित गर्नुपर्छ भन्ने कुरा चाहिँ बारम्बार आइरहेछ। र नेपालमा चाहिँ के भनेदेखि जुन आर्थिक आधारमा, आर्थिक ढाँचामा, अर्थतन्त्रमा जो दलाल पुँजीवाद हावी भइरहेछ, पकड भइरहेछ, त्यसले चाहिँ के गरिरहेछ भने चुनाव महँगो बनाइरहेछ। म तपाईँसँग अब त्यतातिर धेरै काठमाडौँ र पोखराको घटनालाई म यहाँसँग जोडेर पार्टीको उपाध्यक्ष यहाँ भएको नाताले रामवीर मानन्दरले नेपाली काङ्ग्रेसलाई खुलेर सघाउनु भयो होइन। त्यो सार्वजनिकै भयो। उहाँ शेरबहादुरलाई भेट्न जानुभयो, प्रकाशमान सृजना सिंहसँगै हिँड्नुभयो। पोखराको अर्को घटना खुलासा भयो होइन, एकले अर्कालाई सिद्ध्याउन लागेको भयो।
अब ती व्यक्तिहरू उप के गर्नुहुन्छ तपाईँ? मैले काठमाडौँ पोखरा मात्रै भन्दिनँ, देशैभरि नै एउटा के गर्ने त देशैभरि एउटा ट्रेन देखियो के। एउटा ट्रेन कस्तो देखियो भन्दाखेरि चाहिँ अमुक उम्मेदवार उठ्या छ, मलाई चित्त बुझेन, अरू केही छैन। पार्टी एमालेमै ल्याइरहेछ, एमालेमै काम गरेछ, वर्षौँदेखि काम गर्दै आएछ, तर आफू उठ्नु पर्ने थियो, आफू उठेन, या अमुक उम्मेदवार चित्त बुझेन। यति नै कारणले गर्दाखेरि ऊ पार्टीलाई कमजोर बनाउन पनि सहज तयार भयो, अर्कोलाई भोट हाल्ने भयो, किनकि उसको वैचारिक स्खलन भयो, पार्टीमा लागिरहेछ, पार्टीमा काम गरिरहेछ। अब उसमा के हो त भन्दाखेरि चाहिँ एक किसिमले स्वार्थ हाबी भयो, वैचारिक स्खलन भयो। के गर्नुहुन्छ त अब तपाईँहरू? पार्टी राम्रो बनाउनु पर्यो। म के भन्छु भनेदेखि देश राम्रो बनाउन पार्टी राम्रो बनाउनु पर्छ। त्यो पार्टीलाई के गर्ने? त्यो त्यस्ता व्यक्तिलाई के गर्ने? असल इमानदार अनुशासित निडर र चाहिँ के भन्दा व्यक्तिवादी होइन, सिद्धान्त, देश जनताप्रति प्रतिबद्धता भएका मानिसहरूको एउटा टिम हुनुपर्छ पार्टी भनेको। पार्टी भनेको जो पनि मान्छे पार्टी हुने, जसलाई पनि पार्टीमा हुल्दिने, जसलाई पनि पार्टी सदस्य बनाउने गर्यो भनेदेखि अन्तर्घात आजभन्दा भोलि झन् डरलाग्दो रूपमा हुने। ती व्यक्तिलाई के गर्नुहुन्छ? मैले भन्न खोजेँ त्यो प्रमाण तथ्यहरू छन् भने त कारबाही गर्नुपर्छ। पार्टीबाट निष्कासित गर्ने हो होइन, त्यो कहाँ के हो छानबिन गर्नुपर्छ। अब यत्तिकै बोलिदिने कुरा छानबिन गर्ने र साँच्चै अन्तर्घात गरेको प्रमाण छ भने अनुमानको भरमा गर्नु हुँदैन। फेरि कहिलेकाहीँ के हुन्छ भने चित्त नबुझ्दै पनि पार्टीको लागि मान्छेले भोट हालिरहेछन्, हाल्दै आएका छन् अहिलेसम्म होइन। ठुलो पङ्क्ति त यस्तो छ नि, ठुलो पङ्क्ति छ, कतिपय कुरा चित्त बुझ्दैन, तर पनि पार्टी हो भोट हालौँ भनेर भोट हाल्दै आएछन्। अब दुईटा प्रश्न म तपाईँसँग कार्यक्रमको अन्त्यमा गरेँ है। हजुर, यतिखेर माधव कुमार नेपाल र झलनाथ खनालजीलाई के भन्नुहुन्छ? एक त्यो त्यसैभित्रको प्रश्न, त्यो पार्टी नेकपा एकीकृत समाजवादी अब पार्टीको रूपमा स्थापित भयो कि भएन, र तपाईँहरू बीच समग्रमा वामपन्थी कम्युनिस्ट हौँ भन्नेहरू बीच अब निकटताको सम्भावना कतै छ कि अब त्यो टाढै गयो? किनभने वर्षमान पुञ्जी हिजो नै मसँग सत्य संवादमा कार्यक्रममा भन्दै हुन्थ्यो, रातिको कार्यक्रममा, अब हामी आगामी प्रदेश र संसदीय चुनावमा पनि यसै गरी गठबन्धनलाई निरन्तरता दिन्छौँ र चुनावी तालमेल गरेर आगामी सरकार पनि त्यही ढङ्गले बनाउँछौँ। यो स्थितिमा जाने हो। एमाले त कर्नर पर्ने हो नि त। के भन्नुहुन्छ बताउनुहोस् त? के छ भने अहिलेको निर्वाचनबाट हामीले गम्भीर शिक्षा लिनुपर्छ। त्यो शिक्षा लिएर नेकपा एमालेलाई साँच्चै राम्रोसँग चलाउने हो र हामीसित भएका 9-10 लाख पार्टी सदस्यहरूलाई सबलाई दौडाउने हो भने, सबलाई कुदाउने हो भने, सबलाई ठिकसँग व्यवस्थित गर्ने हो भने 5 दलीय गठबन्धनलाई पनि हराउने तागत एमालेसित छ। आन्तरिक रूपमा भन्नुहुन्छ, म साँचो कुरा बोल्दैछु। एक्लै लड्ने कुरा गर्दै हुनुहुन्छ पनि एक्लै लडेर पनि जित्न सक्ने तागत, त्यो हैसियत, त्यो आधार, त्यो सङ्गठनात्मक संरचना देशव्यापी रूपमा त्यो आधार नेकपा एमालेसित छ। तर सँगसँगै अर्को कुरा के भन्न चाहन्छु भने म चुनावमा जित्नुपर्छ, लडाइँमा जित्नुपर्छ। तपाईँले जित्नुभयो भने मात्रै तपाईँको नीति कार्यक्रम लागू हुन्छ, होइन भने अब अपोजिसन भएर आवाज उठाइरहने कुरा त तपाईँलाई छुट्छ। जति हो भने एकजनाले जिते पनि आवाज उठाउने हो, 100 जनाले जिते पनि आवाज उठाउने हो, अलिक प्रेसर बढ्दा होला। त्यसो भए भने जित्न आवश्यक छ। कम्युनिस्ट पार्टीले नजितिकन त्यो समाजवादी लोकतन्त्रतिर देश जाँदैन। कम्युनिस्ट पार्टीले जितेन भने त्यो चाहिँ नेपाली काङ्ग्रेसले जित्ने हो, पुँजीवादी पार्टीले जित्ने हो, पुँजीवादी लोकतन्त्रले जित्ने हो, पुँजीवादलाई सुदृढ गर्ने हो। लडाइँ पुँजीवाद र समाजवादको बीच हो। लडाइँ पुँजीवाद र समाजवादको बीच हो। लडाइँ चाहिँ के भन्दा श्रमजीवी, लाखौँ श्रमजीवी जनता र पुँजीपतिहरूको बीचको हो। लाखौँ लाख श्रमजीवी जनता, श्रम गरेर बाँच्नेहरूको र श्रम शोषण गरेर देश लुटेर बाँच्नेहरू, दुईटा पङ्क्ति देशमा छ, दुईटा वर्ग छ देशमा, त्यसको लडाइँ हो। त्यसो भयो भने तपाईँ कतातिर लाग्ने, के गर्ने? त्यसमा चाहिँ के भन्दा श्रमजीवीहरूको जित कम्युनिस्ट पार्टीले जितेपछि मात्रै हुन्छ। त्यसको हितको लागि उसले नीति कार्यक्रम लागू गर्न सक्छ। त अहिले नेपालमा कम्युनिस्ट आन्दोलनको मूल धार भनेको नेकपा एमाले हो। अहिलेको स्थानीय तहको निर्वाचनले पनि क्लियर गरेको छ, केही हारेको छ अवश्य पनि। यसको बावजुद पनि माओवादी अहिले कुनै पनि वामपन्थी भन्दा नेकपा एमाले धेरै नै माथि छ। हेर्नुहोस्, उहाँहरूले डाटा हेर्नुहोस्, तथ्यहरू हेर्नुहोस्, धेरै नै माथि छ। अहिले पनि नेपाली काङ्ग्रेस नेकपा एमालेको बिचको प्रतिस्पर्धा मूल प्रतिस्पर्धा हो। अब यसको लागि
पहिलो कुरा नीतिगत रूपले भन्नुहुन्छ भने सिद्धान्तको रूपमा भन्नुहुन्छ भनेदेखि एउटै विचार लक्ष्य उद्देश्य भएका वामपन्थी पार्टीहरू आपसमा मिलेरै चुनाव लड्ने र जित्ने र कम्युनिस्टको सरकार चलाउने समाजवादको आधार निर्माण गर्ने दिशामा जानु सुल्टो बाटो हो, सही बाटो हो। यो नेपालको लागि चाहिँ सबभन्दा जनताले चुनेको 74 सालमा जनताले स्वीकार गरेको बाटो, अहिले सम्भव 74 सालमा जनताले स्वीकार गरेको बाटो। तर यति बेला वस्तुगत रूपले यति बेला वास्तविकतामा जाने हो भने, रियालिटीमा जाने हो भने कम्युनिस्टहरूको बिचमा सिद्धान्त नीति विचार एउटै हुँदाहुँदै पनि, गन्तव्य एउटै हुँदाहुँदै पनि यो तिक्तता यति बिग्न बढेको छ कि एक थरी कम्युनिस्टहरू पुँजीपति वर्गलाई नेता मानेर एउटा कम्युनिस्ट पार्टीलाई जसरी पनि सिद्ध्याउने बाटोमा लाग्नु भएको छ। एक थरी कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्नेहरू नेपाली काङ्ग्रेसलाई नेता मानेर नेपाली काङ्ग्रेसको छाता ओढेर अनि उहाँहरू रुखमा भोट हालेर अनि नेकपा एमालेलाई अब आउने चुनावमा पनि सिद्ध्याउने जसरी पनि सिद्ध्याउने बाटोमा लाग्नुभएको छ र एमालेलाई सिद्ध्याएर कम्युनिस्ट पार्टी बलियो बनाउँछु भन्ने लाग्नु भएको छ। त्यो पनि काङ्ग्रेसको नेतृत्वमा एमालेलाई सिद्ध्याएर फेरि अर्को कम्युनिस्ट पार्टी बलियो भएर फेरि बहुमत ल्याएर सरकार चलाउँछु र समाजवादको आधार तयार गर्छु भन्नु दिवा स्वप्न मात्रै हो। त्यो असम्भव कुरा हो। सम्भव कुरा के हो भन्दाखेरि सबैले सोच्ने हो भने, ठन्डा दिमागले सोच्ने हो भने कम्युनिस्टहरूको बिचको तालमेल गर्ने र आउने चुनावमा बहुमत ल्याएर जित्ने सुल्टो बाटो हो। तर अहिले त्यो सुल्टो बाटो त्यही हिँड्ने खालको वातावरण छैन, मती देखिँदैन। मती के देखिन्छ भने अझै पनि लड्ने हो, अझै सिद्ध्याउने बेला भन्दा कम्युनिस्टले सिद्ध्याउने हो। अब हेर्नु मती उल्टो मती कम्युनिस्टले सिद्ध्याउने हो। आज मैले चाहना होला वामपन्थी मिलाउँ ल है मिलाउँ भनेर मिठो कल्पना त गरौँला, सैद्धान्तिक रूपमा नीतिगत रूपमा त्यो हो पनि, तर सफल हुने स्थिति छैन। त्यस्तो सम्भावना रहेन, तालमेलको पनि सम्भावना छैन कम्युनिस्टहरू बीच, बृहत कम्युनिस्ट वामपन्थीहरू बीच आजसम्मलाई हेर्दा। तर कहिले पनि सम्भव छैन। यो माधव नेपालजीको पार्टी चाहिँ कस्तो रह्यो यो तपाईँको? त्यो त उहाँहरूले इतिहासमा मलाई दुःखका साथ भन्नुपर्छ, इतिहासमा उहाँहरू जस्तो नेताले इतिहासमा यति ठुलो ब्लन्डर, यति ठुलो गल्ती गर्नुभएको छ कि पछुतो मान्ने दिन आउँछ, गम्भीर पछुतो मान्ने दिन आउँछ, तर समय लाग्छ। पार्टीको रूपमा स्थापित भयो कि भएन? काङ्ग्रेसले अहिले माधवजीको पार्टी, भन्नुहोस् त, झलनाथजीको पार्टीको रूपमा स्थापित भयो कि भएन? काङ्ग्रेसलाई नेता मानेर म कम्युनिस्ट पार्टी बलियो बनाउँछु भनेर उहाँहरू जस्तो नेताहरूले सोच्नु, चिन्तन गर्नु, विचार गर्नु, निष्कर्ष निकाल्नु र त्यो बाटोमा हिँड्नु, यसलाई के भन्ने भन्नुहोस्? यसलाई नराम्रो भाषामा प्रयोग गर्न चाहदिनँ। यो त उल्टा बुद्धि हो। यो त कुन चाहिँ एउटा मार्क्सवादसित मेल खाने कुरा, कुन लेनिनले भनेको कुरासित कहाँ मेल खान्छ यसले भनेपछि कतै मेल खाँदैन। र उहाँहरूले घुमाइ फुर्याई नेपालमा पुँजीपति वर्गलाई नै हावी बनाउने, घुमाइ फिराई अन्तत एमालेलाई सिद्ध्याउने नाउँमा एमालेसँग रिस भयो, केपी ओलीसित रिस भयो। केपी ओलीसित यति बिग्न उहाँहरूलाई रिस उठिया छ कि एमालेलाई सिद्ध्याउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याएर अनि त्यसपछि सबै सिद्धिएर आराम भएर अनि आराम गरेर मनाएर बस्ने कुनै एउटा आदर्श मूल्य मान्यता सिद्धान्त नीतिले यस्तो भन्छ भनेपछि यो चाहिँ भयानक ठुलो वैचारिक दरिद्रता हो, भयानक ठुलो वैचारिक कमजोरी हो। र यो चाहिँ हाम्रो समाजको उत्पादन होला। यो हामी यो समाजबाटै जन्म्या हुनाले हाम्रो नेपाली समाज जुन छ त्यो समाजबाट जन्मेका हामीहरूमा यति धेरै सङ्कीर्णता छ, यति एउटा व्यक्तिगत प्रतिशोधको भावना, बदलाको भावना छ कि हामीले सिद्धान्त नीति सबै कुरालाई हामी सब छोडिदिन्छौँ कि व्यक्तिप्रतिको जुन एउटा आग्रह छ, एउटा पूर्वाग्रह छ, या त यस्तो आग्रह छ कि नेपालमा एउटा भगवान जन्मियोस् र त्यसले पार लगाइदियोस् भन्ने सोच्छौँ, या त यस्तो पूर्वाग्रह छ कि कसैसित चाहिँ देखिन पनि मन लाग्दैन, कसैको नाम पनि उच्चारण गर्न मन लाग्दैन, नामै पनि उच्चारण गर्न मन लाग्दैन, देख्न छेउ पर्न पनि मन लाग्दैन। या अर्थात् हामी चाहिँ वैचारिक रूपमा धेरै कमजोर छौँ। मार्क्सवाद पढाइ होला हामीले, धेरै लामो राजनीति गरे हुँले हामीले, तर हाम्रो चेतना, हाम्रो मानसिकता साह्रै नै कमजोर छ भन्ने कुरा यसबाट के हुन्छ? पुष्टि हुन्छ। त्यसबाट अलि फराकिलो सोचाइ हुनु पऱ्यो नि। ठिक छ, अहिले म एमालेमा छु नि,
काम गरिरहेको छु। यत्रो लाखौँको परिवारमा केही मान्छे चित्त नबुझ्ने हुन्छ नि, हुँदैन? फिटिकै मन नपर्ने मान्छे पनि हुनसक्छ नि, हुन्छ नि। एउटा परिवारमा त बाउ छोराको झगडा हुन्छ, आमा छोरीको झगडा हुन्छ, कहिलेकाहीँ झगडा चाहिँ तन्केर जान्छ, कहिलेकाहीँ तीव्र हुन्छ नि। भनेपछि यो त विशाल परिवारमा कहिलेकाहीँ कतिपय मान्छेहरू चित्त नबुझ्ने पनि हुनसक्छ। तर पार्टी भनेको पार्टी हो कि, त्यसलाई मिलाएर लानु बुद्धिमानी हो। घरमा चाहिँ कुनै परिवारको मान्छेसित चित्त बुझेन, आगो लगाउनु मिल्छ र? घर भत्काउनु मिल्छ र? मिल्दैन नि, त्यो मूर्खता हो नि। त गार्जियन नेताको कुरा नेताको क्षमता के हो भन्दाखेरि चाहिँ त्यो घर झगडालाई मिलाउने हो नि गार्जियनको काम त, हो कि होइन? त्यो घर झगडा मिलाउने, आफ्ना छोराछोरीहरू श्रीमतीहरूलाई कसरी तिनीहरूलाई मिलाउने, कसरी समस्या हल गर्ने, समाधान पो खोज्नु पऱ्यो त, तहस नहस पार्ने, सिद्ध्याउने। भनेपछि यो अझै पनि नेपालमा कम्युनिस्ट साँच्चै अर्थमा मार्क्सवादी चेतनाको राम्रो विकास, कम्युनिस्ट चेतनाको राम्रो विकास भइसकेका छैन भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ। त्यसको लागि लामो डेमोक्रेटिक एक्सर्साइज हो, लामो लोकतान्त्रिक अभ्यास, पटक पटकको जित र पटक पटकको हार, त्यसपछि एउटा निकाल्ने निष्कर्ष आउने पिँढीहरूले। आजसम्म हामीले त यो ठाउँमा मुलुकलाई ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र सङ्घीयता, यो परिवर्तन, यो संविधान सबै कम्युनिस्टको चाहिँ ऐतिहासिक सफलता पनि त्यहाँसम्म पुर्यायौँ। तर यो सबै कुराबाट चाहिँ गम्भीर शिक्षा लिएर चाहिँ आगामी दिनमा आउने साथीहरूले, नयाँ साथीहरूले, नयाँ युवाहरूले चाहिँ यस्तो सङ्कीर्णता नपाल्नुहोस्। नयाँ युवाहरूमा म के भन्छु भन्दाखेरि पुराना नेताहरूमा जुन खालको भयानक ठुलो सङ्कीर्णता इतिहासमै हामी देखियो, बस्नै नसक्ने, सानो अन्तर्विरोध हुने बित्तिकै पार्टी फुटाल्ने। हेर्नुहोस् त, माओवादी एकपछि अर्को फुट्याछ, टुक्रा टुक्रा भइरहेछ। यो सङ्कीर्णताको कुरा हो। सिस्टम हुन्छ, त्यहाँ पनि पार्टीमा सिस्टम हुन्छ नि, सिस्टमलाई मान्दै जानु भने समस्या हल हुँदै जान्छ। हस् हस्, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज गेवाली, नेकपा एमालेका उपाध्यक्ष। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई, स्थानीय तहको चुनावलाई समेत ख्याल गर्दै गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।